नमस्ते सबैजनालाई। यो चाहिँ हामी थानकोटको थानकोट क्रस गरिसक्यौँ। अलिकति काठमाडौँबाट चाहिँ आज चाहिँ माछा खान मलेखु माछा खान जानु पऱ्यो भन्ने बाटोमा सबैजनालाई मलेखुको माछा टेस्ट गराउनु पऱ्यो भन्ने कुरा छ। त्यो भए हुनाले चाहिँ मैले तपाईँहरूलाई यो बाटो चाहिँ मैले तपाईँहरूलाई लाँदैछु। अनि अब गणेश हिमाल अन्नपूर्ण देखाउँदै यो टर्निङ अलिकति तल जानुभयो भने यहाँ धेरै अरू बेला त धेरै बेला जाम पनि हुन्छ। अनि आज चाहिँ अलिकति लक्की के छ है, हेरौँ है जाम त्यति हुन्छ कि हुँदैन, किनभने त्यहाँ चाहिँ हाम्रो सुरुङ मार्ग बन्दैछ नि यहाँबाट फास्ट हो चाहिँ। अनि त्यो भए हुनाले त्यो बाटोबाट चाहिँ हामीहरू जान्छौँ क्रस गरेर। त्यो अनकन्स्ट्रक्सन छ। अब तपाईँले माथि यो ल्यान्डस्केप पनि देख्न सक्नुहुन्छ। बाटो छ, यो भिडभाड छ, किनभने त्यसले गर्दाखेरि गभर्मेन्टले पनि नयाँ सुरुङ मार्ग बाटो बनाउँदैछ। अनि अलि भिड छ। ल के भएछ कि एक्सिडेन्ट पऱ्यो कि केही पऱ्यो कि भन्ने कुरा छ। अब हेरौँ, हेर्दै जाउँ केही छ कि सोध्दै गर्दै जाउँ। केही पनि छैन खासै। गाडी मोटर धेरै भए हुनाले चाहिँ अलिकति हतार गर्ने बेला चाहिँ टाइम लाग्छ। प्लिज त्यसलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अनि त्यही हो, बाटो राम्रो छ ऊ छ। आज चाहिँ माछा गरौँ, कति भेराइटिजको माछा के छ कसो छ। अनि मलेखुमा तपाईँहरूलाई माछाको भेराइटिज टेस्ट गराउँछु भन्ने मेरो सोच छ। अनि त्यो भावनाले चाहिँ अब यो बाटो धेरै पनि नगरौँ, यो सबैलाई युज टु थाहा भइरहेको बाटो हो। अनि त्यो भावनाले चाहिँ एकैपटक अब तपाईँहरूलाई थ्याङ्क यू सो मच। तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, अनि पछि पिसफुल राइडरलाई माया गरिदिनुहोस्। अनि त्यही हो, त्यो हिसाबले चाहिँ तपाईँ हामी मिलेर जानुपर्छ। सबैले सपोर्ट गर्नुहोस् पिसफुल राइडरलाई। धेरैभन्दा धेरै इन्फर्मेसन आज माछाको दिन खोजिरहेको छु। अब बहिनीले बनाएको माछालाई तपाईँहरूलाई कसरी पस्किँदैछु त्यो हेर्नुहोस्। थ्याङ्क यू सो मच। प्लिज सब्सक्राइब, कमेन्ट। कहाँको माछा अब? यो चाहिँ इन्डियाको। हजुर, यो चाहिँ इन्डियाको। यो चाहिँ इन्डियाको। अनि यो चितवनतिर ए यो चाहिँ चितवनतिरको। कति राम्रो है। पहिले त इन्डियाबाटै ल्याउनु पर्थ्यो नि माछाहरू, जनकपुरबाट आउँथ्यो। के छ अब लुगाहरू? माछा कति खान्छ नि? मलेखुको मिठो माछा। हजुर, खोलामा चाहिँ पाउँदैन अलिक पाइहाले किन्जाति छैन। यो खाने मान्छेहरू चिन्छन्। यहाँको चाहिँ महँगो छ। 1000 लिन्छ सबभन्दा अगाडि। किन नि महँगो यहाँको चाहिँ खास? लोकल। ए लोकल चाहिँ महँगो। ए ठिक। तर उताबाट ल्याएको चाहिँ सस्तो हुन्छ, इन्डियाबाट ल्याएको। महँगो छैन। 1 किलोको यस्तो गाडीमा ल्याउँछ कि गाडीमा ल्याएर महिनामा यस्तोमा ल्याउँछ कि यस्तो? ए आइस राखेर ल्याउँछ है। धेरै राम्रो। अहिले दाल र भात मात्रै खाऊ। त्यो अहिले बनाउनु लाग्यो बहिनी? त्यो अहिले बनाउनु लाग्यो हो? अहिले बनाउने एक प्लेट होइन, मैले बनाएको भिडियो मात्रै बनाएँ। मैले भिडियो मात्रै बनाउनु। ए म मैले राख्ने अहिले चाहिँ नबनाउने।
कति भयो बुवा तपाईँले एक्टिङ गर्नुभएको शर्माजीको हामीले अब नै बनाएर चलाउनु थालेको थियौँ 12 वर्ष पुगेर 12 वर्ष लगाएर 13 वर्ष 12 वर्ष पुगेर ए 12 वर्ष पुगेर 13 वर्ष लाग्नु लाग्यो लगभग के अरे हेरो त्यो 18 वर्ष पुगेको ए 18 वर्ष मिठो छ नि हाम्रो हामी पहिलेदेखि हाम्रो नि 6-7 वर्ष भयो रेगुलर आउनु लाग्यो के अरे नानीदेखिको सालले चाहिँ गर्ने बेसार अदुवा लसुन बेसार बेसार भन्दा नि जिरी रङ हुन्छ त्यो हालेर त्यो रेसिपी त भन्न मिल्दैन नि फेरि होइन बेसरी भनेको यो यसमा राख्ने चिजहरू हुन्छ नि किन नमिल्ने धुलो खोर्सानी अनि अदुवा लसुन हाल्यो हल्का मैदा हाल्ने नुन भइहाल्यो त्यही त हो नि बेसार पनि हालेर नुनै एउटा खासै केही गर्नु पर्दैन नि त शर्माजीको माछा पसल हामी धेरै पहिलेदेखि यहाँ आएको थियौँ धेरै राम्रो छ हस्पिटालिटी मिठो टेस्ट अनि अब यहाँ माछा बनाउँदै हातले बोल्दैन कि प्र्याक्टिस भइसक्यो बोल्दैन हजुरको नाम चाहिँ गायत्री अधिकारी हजुरको शर्माजी होइन अधिकारी अनि यो शर्माजी कसरी भयो त्यो त्यो पहिलाको घरपेटीको आएको नाम कर्मा हुनु हामीले शर्मा तपाईँ पनि शर्मै होला भन्नु थाल्यो हामीले त्यही नामबाटै चलिरहेको ए त्यही नामबाटै अब दसैँपछिबाट चाहिँ नाम फेर्ने के नाम लाग्ने अधिकारी अधिकारी नै राख्छ त्यो तल घर बन्दै थियो ए तल त्यसो बाबु तिम्रो नाम चाहिँ के हो आर्मी आर्मिन आत्मिन यहाँ आउनु अगाडि भातै लिएर तिम्रो नाम चाहिँ के हो न कतिमा पढ्छौ फ्रीमा पढ्छौ ए ल ठिक छ फ्रीमा पढ्छौ फ्रीमा रेडी भयो एक महिना जानु पर्ला त कति पर्ला आएर मलाई रिपोर्ट लिन जानु भयो रिपोर्ट ठिक नभएरै होला डाक्टर चाहिँ तल कुरा गरेर म